नमस्कार, म तिलक छेत्री, दार्जिलिङ सदर सर्कल प्रेसिडेन्ट है। उहाँहरू सब सम्पूर्णलाई यो आजको हामीले गरेको कार्यको विवरण यस प्रकारले दिन चाहन्छु कि यो 5 अगस्त चाहिँ हाम्रो टिचरहरू, प्राइमेरी टिचरहरूको सर्भिस बुक डे मनाउने हामीले लास्ट इयरदेखि 2023 सुरु गरेका छौँ। यो जिटिए को पहलमा श्रीमान राजेश चौहानको पहलमा यो कार्यक्रम सुरु भएको हो र यसमा चाहिँ विशेष गरी हाम्रो शिक्षक शिक्षिकाहरूले पछि रिटायरमा गएर दुखान पाओस् र कतिजना सर गुरुआमाहरूको ओभरजन भइरहेको हुन्छ, गल्ती भइरहेको हुन्छ, सर्भिस बुक पूर्ण रूपले सुचारु रूपले नभएको खण्डमा चाहिँ त्यसले गर्दाखेरि एभ्री इयरै यो सर्भिस बुक चेक गरेर सम्पूर्ण रूपले सुधार ल्याउन सकेको खण्डमा चाहिँ हाम्रो सर्भिस बुक सबैको पूर्ण रूपमा सुचारु रूपमा आएको खण्डमा चाहिँ हामीले ई पेन्सन दर्ता गराउनमा पनि सुविधा हुने भएकोले गर्दा श्रीमान राज चौहान सरको यो पहलमा यो उक्त कार्यक्रम एकदमै सफलीभूत भएको हामी महसुस गर्दछौँ। अहिले आज बिहानै मात्रै पनि हामीले तल लुइस डुब्ली यो कार्यालय सदर क्षेत्र कार्यालयमा हामीले सबै सर गुरुआमाहरूलाई लिएर यो हाम्रो सर्भिस बुकको कार्यहरू हामीले सम्पन्न गऱ्यौँ। यसमा हाम्रा आज बोर्ड चेयरम्यान श्रीमान रोका सर पनि हुनुहुन्थ्यो, रोका सरहरूले पनि विज्ञप्ति दिनुभयो। त्यसमा दुवै क्षेत्रका दार्जिलिङ अर्बन क्षेत्रका बोर्ड मेम्बर श्रीमान किशोर निरौला पनि हुनुहुन्थ्यो र हाम्रो सदर सर्कलका बोर्ड चेयरम्यान श्रीमान अरुण कुमार प्रधान पनि उपस्थिति हुनुहुन्थ्यो। आज पनि यहाँ हामी यहाँ हाम्रा सन्दीप गुरुङ सर जो चाहिँ सेन्ट्रल कमिटी सदस्य हुनुहुन्छ अनि उमेश गुरुङ सर उहाँ पनि सेन्ट्रल कमिटी सदस्य हुनुहुन्छ। यहाँ हामी सबै काम सम्पन्न गरेर यहाँ अहिले चाहिँ हामी आफ्नै कार्यालयमा आएर यो विज्ञप्ति दिइरहेका छौँ र यो सबै जति पनि आज आउन सक्नु भएन सर गुरुआमाहरू उहाँहरूले पनि भोलि पर्सि यो महिनाभित्रमा आएर सबै आफ्नो सर्भिस बुकलाई निहालेर राम्रोसँग सुचारु रूपमा हाम्रो दिल्ली क्लर्कसँग सम्पर्कमा आएर आफ्नो सर्भिस बुकलाई राम्रोसँग मिलाउनु होला, गर्नुहोला। हाम्रो दिल्ली क्लर्क श्रीमान केशव छेत्रीजीले हामीलाई सहयोग गर्नुहुँदैछ, आज एसआई मण्डल सर पनि हुनुहुन्थ्यो र सबै हामी भएर आजको काम हामीले सफल गर्न सक्षम भयौँ र फेरि पनि म एकपल्ट हाम्रो राजेश सर राज प्रधान सरलाई फेरि पनि म आफ्नो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि उहाँले यो एउटा काम राम्रो सुचारु रूपमा हाम्रो यसमा ल्याइदिनु भएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु र विशेष आजको दिनमा यो हामीलाई एउटा म्यासेजद्वारा प्रत्येक सर्कलका सभापति सचिव साथै बोर्ड मेम्बरहरू लगायत यस अर्गनाइजेसनका सदस्यहरूले यसमा सहभागी गरिदिनु होला भन्ने एउटा म्यासेज दिनुभएको थियो र आज हामीले यस कार्यक्रमलाई सहयोग गऱ्यौँ, हामी पनि सहयोग पायौँ र यसैमा म फेरि पनि हाम्रा सदर क्षेत्रका बोर्ड मेम्बर श्री अरुण कुमार सरले पनि यो शब्द राखिदिनुहोस् भन्ने म निवेदन गर्दछु। नमस्कार, म अरुण कुमार प्रधान सदर क्षेत्र बोर्ड मेम्बर र आज 5 अगस्त 2024 दिन आज हाम्रो सर्भिस बुक डे सम्पन्न भयो र यस विषयमा म के भन्न चाहन्छु भन्दाखेरि विगत धेरै वर्षदेखि नै हाम्रो सर्भिस बुकमा एकदमै त्रुटिहरू थियो र जसलाई हामीले चाहिँ यस कार्यक्रमद्वारा चाहिँ एकदमै सुचारु रूपमा ल्याउन सक्यौँ। यसमा मेरा अग्रिम वक्ताले भनिहाल्नुभयो कि राजेश चौहान सर जो हाम्रा भारप्राप्त शिक्षाका सभासद हुनुहुन्छ उहाँले उहाँको पहलमा नै यो एकदमै 2023 एकदमै सुचारु रूपमा भइरहेको छ र यसमा के छ भन्दाखेरि विभागले जुन प्रकारले
आगामी दिनहरूमा ई पेन्सनको लागि जुन चाहिँ पहल गरिरहेको छ यसमा हाम्रो जुन चाहिँ यो म्यानुअल सर्भिस बुक छ त्यसलाई चाहिँ हामीले एकदमै सुचारू रूपमा ल्याउनु अति नै आवश्यक छ। जबसम्म यसलाई हामीले सठिक गर्न सक्दैनौँ तबसम्म हामीले ई पेन्सनको लागि हामीले पहल गर्न सक्दैनौँ र यही सोचलाई नै हामीले मध्यनजर राखी विभागको सहयोगमा विभागले जुन प्रकारले सहयोग गरेर साथै शिक्षा विभागद्वारा जुन प्रकारको पहल गरेर आज यो कार्यक्रम भयो यसलाई हामी एकदमै सराहनीय गर्छौँ। साथसाथै र आगामी दिनहरूमा यो सुचारू रूपमा नै चलिरहनेछ र आउने दिनहरूमा पनि हामी यसलाई अझै सुचारू रूपमा चलाउनेछौँ र आजको यो कार्यक्रमलाई म यहाँबाट के भन्न चाहन्छु भन्दा एकदमै सम्पन्न भयो र आजको यस कार्यक्रममा विभाग पक्षबाट पनि विभागीय प्रतिनिधिहरू आउनुभएको थियो। साथसाथै आज हाम्रा दार्जिलिङ जिल्ला पाठशाला परिषदका चेयरम्यान श्रीमान तिलक चन्द्र रोकाजी पनि उपस्थित हुनुहुन्थ्यो र उहाँको पनि देखरेखमा आजको यो कार्यक्रम एकदमै सफल भएको म यहाँबाट महसुस गर्न चाहन्छु। किनभने अघि नै भनिहालेँ सर्भिस बुक चाहिँ अब कस्तो भन्दाखेरि म्यानुअल सर्भिस बुक चाहिँ एकदमै त्यसमा कतिवटा त्रुटि छ। जब शिक्षक शिक्षिकाहरू अवकाश ग्रहण गर्दाखेरि चाहिँ यो सर्भिस बुक तल सिलगढीको उत्तर कमानमा जाँदाखेरि चाहिँ कतिवटा त्रुटिहरू त्यहाँनिर भएर ओभरड्रनहरू भइरहेको हुन्छ र उहाँहरूले धेरै कष्ट पाउँछ, दुःख हुन्छ र सर्भिस बुक कोही बेला रिटर्न भएर फर्किन्छ, रिटर्न हुन्छ फर्किन्छ र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको समयमा पेन्सन हुन सक्दैन र अहिलेदेखि नै अब जति पनि रह्यो अब जति पनि अहिले जति पनि शिक्षक शिक्षिकाहरू कार्यरत हुनुहुन्छ उहाँहरूले चाहिँ अब अहिलेदेखि नै आफ्नो सर्भिस बुकलाई चाहिँ अप टु डेट राख्नुहुन्छ, भविष्यमा यो प्रकारको दुःख चाहिँ उहाँहरूले पाउनुहुन्न र यही विषयले भन्नुभयो तपाईँले कि जिटिए क्षेत्र अब एडुकेसन चाहिँ एउटा ट्रान्सपोर्ट सब्जेक्ट भएकोले गर्दाखेरि चाहिँ यो चाहिँ दार्जिलिङ सरी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको अधीनस्थ भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अहिले चाहिँ अब हाम्रो भनौँ न पहाड क्षेत्रमा जति जिटिए एरिया छ यसमा चाहिँ आजलाई 5 सितम्बरमा चाहिँ माने सबै सर्कलहरूमा जस्तो तपाईँको लोधामा सर्कल भयो, सुकिया सर्कल, सुनादा, मिरिक, मङ्पु यी सबै सर्कलहरूमा जति पनि सर्कलहरू छ यी सर्कलहरूमा सबैमा आजको दिनमा चाहिँ यो सर्भिस बुक डे मनाइएको माने गरिएको मनाइँदैछ पनि र हुँदैछ कामहरू पनि सबै कुरो उहाँहरूको लागि चाहिँ माने अब यो सर्भिस बुक डे चाहिँ आज अब आजै मात्रै नभएर अब यो चाहिँ सुचारू रूपमा यो महिनाभरि नै चल्नेछ र उहाँहरूको सुविधा अनुसार जस्तो हुनुभयो तपाईँले यो टाढो टाढोबाट शिक्षक शिक्षकहरू आउन सक्नुहुन्छ र आज जति पनि यहाँ आउन सक्नु भएन उहाँहरूले आफ्नो सुविधा अनुसार भोलि पर्सि कुनै पनि दिन उहाँहरूले मिलाएर आफ्नो स्कुललाई पनि नागा नगरिकन आएर उहाँहरूले त्यो सर्भिस बुक आफ्नो अप टु डेट माने सिग्नेचर गरेर आफ्नो के कस्तो के भएको छ कसो छ त्यो सबै उहाँहरूले हेरेर आफ्नो सर्भिस बुकमा सिग्नेचर गर्न सक्नुहुन्छ। विगत दिनमा लालकोठीमा एउटा सभा बसेको थियो र त्यसमा हामीले केन्द्रीय समितिको अगुवाईमा हामीले एउटा उहाँहरूलाईसँग एउटा डिपार्टमेन्टल सबै डिपार्टमेन्टल हेडहरूसँग बसेर साथसाथै हाम्रो एडुकेसनको भारपात पार्षद र उहाँहरू सबैसँग बसेर चाहिँ एउटा 13 सूत्रीय मागहरू लिएर चाहिँ हामीले एउटा अघि नै सभा बसिरहेछ र यस विषयमा पनि विभागीय पक्षबाट धेरै कुरोहरू भइ नै रहेको छ र आशा साँच्छौँ कि भविष्य निकट भविष्यमा यी सबै कार्यहरू सम्पन्न हुन्छ भन्ने हामी आश्वस्त नै